हेलो एभ्रिवान, हामी चाहिँ सिटिभिटी फिजिक्स हेरिरहेको थियौँ र सिटिभिटी फिजिक्समा आज ग्राभिटी एन्ड ग्राभिटेसनको बारे हामी कुरा गर्न गइरहेछौँ। यो चाहिँ 10 क्लासकै एक्सटेन्सनको रूपमा लिँदा हुन्छ, ग्राभिटी र ग्राभिटेसनको एक्सटेन्सन। तर यहाँनिर अलिकति त्यही कुराहरूलाई इनडेप्थ रूपमा हामी पढ्ने प्रयास गर्छौँ। यहाँनिर के रहेछ त अलिकति त्यहाँभित्रको पोर्सन्सहरू जुन त्यति बेला सायद अलिक क्लियर भएको थिएनन् होला, यहाँनिर गएर अलिकति क्लियर हुन जान्छ। ग्राभिटी ग्राभिटेसनको बारेमा भेरिएसन अफ जी को बारेमा पढ्छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेरिएसनको बारेमा पनि पढ्छौँ, जुन 10 क्लासमा थिएन त्यो कुराहरू एक्स्ट्रा जोडिन आउँछ है यहाँनिर। त्यसपछि सेन्टर अफ ग्राभिटीको कुराहरू, सेन्टर अफ मासको कुराहरू र केही एमाउन्टमा इक्विलिब्रियमको कुराहरू पनि हामी यहाँनिर गर्छौँ। सो स्टार्ट गरौँ। के हो त ग्राभिटी भनेको, के हो ग्राभिटेसन भनेको, के हो यसको बारेमा हेर्दाखेरि के भयो भन्दाखेरि आइज्याक न्युटन भन्ने साइन्टिस्टले चाहिँ त्यति बेला त्यहाँ पनि एक प्रकारको प्लेग भनेको एउटा हैजा भन्छ होला सायदै नेपालीमा, त्यहाँ पनि प्लेग लागेको थियो। प्लेग लागेर आइज्याक न्युटन आफ्नो गाउँ फर्काएको थियो। अब उसलाई पनि प्लेग लाग्छ भनेर जस गाउँ फर्काएको थियो। गाउँ फर्किँदाखेरि अब किम्वदन्ती कहानी के छ भने स्याउको रुखमुनि बसेको थिए र सोचिरहेको थिए कि पहिले के थियो भन्दा ग्यालिलियोहरूले के निकाल्ने भन्दा सनको वरिपरि चाहिँ के घुम्छ त अरू प्लानेट्सहरू घुम्छ भनेर कन्सेप्ट आयो होइन। सनको वरिपरि पहिले अर्थको वरिपरि थियो, अहिले सनको वरिपरि। त्यसपछि हाम्रो न्युटन बाजेले के सोच्न थाले भन्दा त्यसो भए कसरी चाहिँ यो प्लानेटहरू सनको वरिपरि घुम्छ होला त भन्ने कुराहरू तिनी सोचिरहेको थिए। सोच्दा सोच्दै माथिबाट के भयो, एउटा स्याउ खस्यो होइन। अब के भएको थियो त्यो त थाहा छैन, तर त स्याउको रुख अझै पनि त्यही न्युटनको घरमै छ। जस अब के छ ठिक छ, जो स्याउ खस्यो र तिनले सोचे कि यो स्याउ तल कसरी खस्यो भन्ने कुरा सोच्दै जाँदाखेरि तिनले के भेट्यो भने जुन कुराले स्याउलाई तल खसाल्छ त्यही कुराले चाहिँ प्लानेटहरूलाई सनको वरिपरि लान्छ भन्ने कुरा तिनले एक्सप्लेनेसन दिए त्यो बेलामा होइन। अब किन तान्छ, फोर्स कसरी आउँछ, मास हुने बित्तिकै फोर्स कसरी आउँछ भन्ने कुरा तिनले टोटली एक्सप्लेनेसन गरेनन्। त्यसको लागि अझै हामीले लगभग 320 वर्ष जति कुर्नु पर्यो होइन। तर पनि जे होस्, एउटा टेन्टेटिभ रूपमा तिनले एउटा एक्युरेट डिस्क्रिप्सन चाहिँ दिए कि यो कुरा हुन्छ त्यहाँनिर र यो कुरालाई यसरी मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुरा दिए है। र त्यो कुरालाई तिनले ग्राभिटेसन भनेर नाम दिए। ग्राभिटेसन भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा सपोज गरौँ यहाँनिर एउटा सर्टेन मास छ मसँग होइन, र अर्को मास छ यतापट्टि, अर्को सर्टेन मास छ र यो यतापट्टिको यहाँनिर सपोज गरौँ एउटा यसको सेन्टर भयो होइन, र यो यसको सेन्टर भयो अरे, र यो दुईवटा सेन्टरलाई हामी जोडौँ यसरी, यो दुईवटा सेन्टरलाई हामी जोडौँ ठिक छ। यो सेन्टर यो अर्को सेन्टर भयो। यसको मास सपोज गरौँ मैले स्मल यम लेखेँ, यसको मास मैले क्यापिटल यम भनेर लेखेँ, र यिनीहरू बिचको डिस्टेन्स भनेको कति छ अरे आर छ भनेर हामी सपोज गरौँ है। यिनीहरू बिचको डिस्टेन्स कति रहेछ त आर रहेछ। न्युटनले के भन्यो भने कुनै पनि विश्व ब्रह्माण्डमा कुनै पनि दुईवटा बडिजहरू जुनमा मास प्रेजेन्ट छ त्यो बडीहरूले एक अर्कालाई के गर्छ त म्युचुअल एट्र्याक्सन गर्छ भनेर भने। म्युचुअल एट्र्याक्सन भनेको त्यहाँनिर एउटा फोर्स प्रेजेन्ट हुन्छ भनेर भने, र यो फेनोमेननलाई चाहिँ के भने त तिनले ग्राभिटेसन भने। यसको डेफिनेसन लेख्दा द फेनोमेनन अफ mutual attraction between any two bodies, जुनै पनि दुईटा बडिजहरू बिच के हुनसक्छ त्यहाँनिर म्युचुअल एट्र्याक्सन हुनसक्छ बिट्विन एनी टु bodies due to their masses है, due to their masses भनेकै के हुन्छ त यसलाई चाहिँ ग्राभिटेसन भनेर भनिन्छ ठिक छ। यसलाई ग्राभिटेसन भनेर भनिन्छ र यो फेनोमेननलाई ग्राभिटेसन भनिन्छ भने
जुन फोर्स यहाँनिर एक्ट हुन्छ, द फोर्स अफ म्युचुअल एट्र्याक्सन बिट्विन एनी टु बडिज ड्यु टु देयर मासेस भनेको चाहिँ यसलाई ग्राभिटेसनल फोर्स भनेर भनिन्छ। ग्राभिटेसनल फोर्स भनेर भनिन्छ र यो एज अ होल युनिभर्सल ल भनिन्छ। किन युनिभर्सल ल भनिन्छ त भन्दा यो युनिभर्सको सबै अब्जेक्टहरूमा लागू हुन जान्छ। ठिक छ, युनिभर्सको के हुन्छ त सबै अब्जेक्ट्सहरूमा यो लागू हुन्छ। यहाँबाट हामीले एउटा कुरा के बुझ्यौँ, फोर्स भनिरहेछौँ। फोर्स भनेको के हो, एउटा भेक्टर क्वान्टिटी हो र ग्राभिटेसन कस्तातिर लाग्ला, सपोज अब मास हुने कुनै अब्जेक्टले पनि अर्को अब्जेक्टलाई एट्र्याक्ट गर्न सक्छ। यसलाई मैले मास ए भनेर नाम दिएँ, यसलाई मैले मास बी भनेर नाम दिएँ। अब सपोज एले बीलाई केही सर्टेन फोर्सले के गर्न सक्छ, एट्र्याक्ट गर्न सक्छ आफूतिर, यतापट्टि एट्र्याक्ट गरो, सपोज एफएबीले। ठिक छ, त्यसै गरी यो बी अब्जेक्टले पनि आफूतिर एट्र्याक्ट गर्छ एलाई, यतापट्टि एफबिए लाग्यो र के हुन्छ भने एफएबी र एफएबीको म्याग्निट्युड र एफबिएको म्याग्निट्युड सेम हुन्छ। जति एले बीलाई एट्र्याक्ट गर्छ त्यति नै बीले एलाई एट्र्याक्ट गर्छ। भन्नुको मतलब जति फोर्सले सनले अर्थलाई एट्र्याक्ट गर्छ नि त्यति नै फोर्सले अर्थले सनलाई एट्र्याक्ट गर्छ भन्न खोजे हो। तर यहाँनिर के हुन्छ, डिरेक्सन अपोजिट हुन जान्छ। एफएबी भनेको चाहिँ माइनस एफबिए हुन जान्छ, डिरेक्सन चाहिँ अपोजिट हुन जान्छ। यति कुरा बुझ्नुपर्ने हुन्छ। फोर्सको म्याग्निट्युड सेम हुन्छ तर डिरेक्सनमा भिन्नता हुन जान्छ। ठिक छ यो कुरा। र यसले न्युटनको थर्ड ल फलो गर्छ। एउटाले एक्सन दियो अर्कोले रियाक्सन दियो भन्ने तरिकाले पनि बुझ्न सकिन्छ। अर्को तरिकाले के पनि क्लियर भयो भन्दा यहाँनिर एक्सन रियाक्सन पेयर, फोर्सेस अलवेज एक्जिस्ट इन पेयर। खासमा कुरा के हो भने न्युटनले ग्राभिटेसनको नियम निकाले। सायद यसको बारे मैले कुनै बेला भने पनि थियो होला। एकजना हेलिज भन्ने साइन्टिस्टले चाहिँ न्युटनलाई यो हेलिज कमेटको एउटा कस्तो खालको सेप हुन्छ अथवा प्लानेटहरूको घुम्ने सेप कस्तो हुन्छ, कुनै बडी वरिपरि घुमिरहेको छ भने हैन, जसरी सन इज रिभल्भिङ अराउन्ड द इट्स ग्यालेक्टिक सेन्टर अथवा अर्थ इज रिभल्भिङ अराउन्ड द सन, अर्थ सनको वरिपरि घुमिरहेछ, त्यो घुम्ने बाटो कस्तो हुन्छ भन्दाखेरि न्युटनले फ्याक्ट के भने इलिप्टिकल पाथ हुन्छ भनेर भने हैन। हेलिज छक्क परे र हेलिजले फेरि सोधे, अरे यार अब हुन्छ साथीहरू थियो होला नि त हैन, अरे यार कसरी भेट्यौ यार तिमीले भन्दाखेरि उसले हैन मैले पहिले काम गरिसकेको थिएँ भन्दाखेरि त उनले ग्राभिटेसनको देखाए हैन। के गरा रहेछ न्युटनले भन्दा ग्राभिटेसनको थ्योरी निकाले, है यो यस्तै हो भनेर काहीँ जे होस् आफ्नो टोकरीमा काम गरेको टोकरीमा तिनले अब यति काम गर्थे कि तिनलाई त्यो पब्लिस होस् नहोस् मतलब हुँदैन थियो, नभए जे होस् खत्रै हुन्थ्यो होला त्यो बेलामा हैन। 20 वर्षपछि पनि उनले प्रोड्युस गरेको कुराहरू पब्लिस गरेका छन् है। र इलिप्टिकल पाथ हुन्छ भने त्यही ग्राभिटेसन नियम सम्बन्धी नै काम गर्दै जाँदा तिनले के कुरा निकालेको थियो भन्दा थ्री लज अफ मोसनहरू निकालेका थिए। तपाईँलाई यदि यसको बारेमा बुझ्न मन छ भने न्युटनले लेखेको किताब छ प्रिन्किपिया भनेर छ। प्रिन्किपिया, म्याथमेटिका पनि भन्छ होला सायद, खोज्नु न प्रिन्किपिया न्युटन पिडिएफ भनेर खोज्नुहोस् गुगलमा। जस उनले ओरिजिनल लेखेको किताबहरू नै तपाईँले भेट्नुहुन्छ। इङ्ग्लिस साइन्टिस्ट थिए त्यसैले इङ्ग्लिसै छ किताब र सजिलो छ। जस तपाईँहरूले फर्स्ट 2-3 पेजेसहरू 5-7 पेजेसहरू जुन किताबको पढ्नु भयो भने देख्नुहुन्छ कि ए यो त हामीले सानै क्लासदेखि पढ्दै आएको कुराहरू त रहेछ। थोरै अलिकति ल्याङ्ग्वेजमा डिफ्रेन्स होला, नभए सबै कुराहरू तपाईँले पढ्दै आउनु भएको छ है। ल ठिक छ, के हो त 3 लज अफ मोसनहरू चाहिँ के हो, युनिभर्सल ल भयो ग्राभिटी। अब हरेक अब्जेक्टमा लागु हुनको लागि त त्यो लको लागि एक्जियम्सहरू चाहियो नि, हो त्यो एउटा एक्जियम्सको जस्तो काम गरो त्यसले है। त्यहाँनिर 6 कुराहरू। र ग्राभिटेसनल फोर्स केमा डिपेन्ड हुँदो रहेछ त भन्दा पहिलो कुरा मासमा डिपेन्ड हुने रहेछ है, कति मास छ के छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यसै गरी डिस्टेन्स बिट्विन देयर सेन्टर्स, यो सेन्टर्सहरू बिचको डिस्टेन्सहरू जुन मैले आर लेखेको छु यहाँनिर, यो सेन्टर्सहरू बिचको यो डिस्टेन्सले पनि ग्राभिटेसनमा चाहिँ असर पार्दो रहेछ। अरू केही कुरा छ होला त, त्यस्तो अरू केही पनि छैन। सपोज मैले सूर्य र पृथ्वीलाई पानीभित्र डुबाउने हो भने तिनीहरूको ग्राभिटेसनल फोर्स मेजर गर्ने हो त्यति बेला पनि सेम ग्राभिटेसनल फोर्स हुन्छ। मर्करी भित्र राख्यो भने पनि त्यही हुन्छ। जुनै अब्जेक्टमा भित्र राखे पनि ग्राभिटेसनल फोर्समा केही पनि चेन्ज आउँदैन जबसम्म तपाईँले मासमा चेन्ज ल्याउनु हुँदैन है। त्यसैले ग्राभिटेसनल फोर्स चाहिँ इन्डिपेन्डेन्ट अफ मिडियम हुन्छन्। ठिक छ। त्यसै गरी
अर्को कुरा भनेको अब तपाईहरुलाई थाहा नै होला युनिभर्समा 4 प्रकारको फोर्स छन् है। एउटा भनेको हाम्रो ग्रेभिटेशनल फोर्स भयो, ठीक छ। अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स भन्छ है, इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेर भन्छ। अर्को हुन्छ विक फोर्स र चौथो फोर्स हुन्छ स्ट्रङ फोर्स है। मैले थोरै हजुरहरुको टाइम लियो बुझाउनको लागि, इम्पोर्टेन्ट कुरा हो है बुझ्नको लागि। जे होस् अब पछिको च्याप्टर्सहरुमा आयो भने म डिटेल डिस्क्रिप्सन त दिन्छु। जेनरली के भनिन्छ भने जब विश्व ब्रह्माण्ड फर्म भयो, विश्व ब्रह्माण्ड फर्म हुँदाखेरि सुरुमा एक थियो अरे है, एक भन्ने कुरा मात्रै थियो। एक भनेको जे पनि त्यही नै थियो भन्न खोजेको बुझ्नुस् न। जे कुराहरु तपाईले देख्नुहुन्छ त्यो सबै कुराहरु एकै ठाउँमा गएर जोडिएको थियो हैन। तर पछि जब युनिभर्स एक्सपान्ड हुँदै गयो, अहिलेको वैज्ञानिकहरुले के भन्छन्, हाम्रो युनिभर्स फैलिरहेको छ भनेर भन्छन् है। बिस्तारै एक्सपान्ड हुँदै जाँदा सबै कुराहरु छुट्टिदै जान थाल्यो र फोर्सेसहरु पनि चारवटै फोर्सेस यहाँ जुन मैले लेखेको छु यो पनि एउटा सिंगल फोर्स थियो र चारवटै सिंगल फोर्स बिस्तारै बिस्तारै डिभाइड हुँदै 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 गयो र यिनीहरु आफ्नो रेस्पेक्टिभ काम गर्न थाले हैन। कस्तो भयो भने त मान्छेहरु सबै एउटै हो हैन, मान्छे सबै एउटै त हुन्छन् तर उनीहरुको कामहरु बेग्ला बेग्लै हुन्छन् हैन। हो त्यस्तै कुरा जस्तै भयो। ग्रेभिटेशनल फोर्स, इलेक्ट्रोम्याग्नेटिक, विक र स्ट्रङ फोर्स। ग्रेभिटेशनल फोर्स मैले भर्खरै तपाईहरुले बुझाइहाले कि दुईटा कुनै मास भएको अब्जेक्ट्सहरु छ भने त्यहाँनेरि ग्रेभिटेशनल फोर्स हुन्छ। तर अझै पनि साइन्टिस्टहरुले के हो ग्रेभिटी भन्ने कुरामा अझै पनि कन्फ्युजन छ, ग्रेभिटी कसरी आयो भन्ने कुरामा कन्फ्युजन छ। अर्को चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स। इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको चार्ज अब्जेक्ट्सहरु जस्तै इलेक्ट्रोन इलेक्ट्रोन बीच जुन रिपल्सन हुन्छ, प्रोटोन र इलेक्ट्रोन बीच जुन एट्र्याक्सन हुन्छ हैन, हो त्यो जुन चार्ज अब्जेक्ट्सहरु बीचको जुन इन्टर्याक्सन्सहरु छ नि हो त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेर भनिन्छ। विक फोर्स भनेको चाहिँ रेडियो एक्टिभ सब्स्टेन्सेसहरु हुन्छ नि, रेडियो एक्टिभ सब्स्टेन्सेस भनेको जस्तै युरेनियमहरु, प्लुटोनियमहरु आदि इत्यादि कुराहरु त्यो अब्जेक्ट्सहरुमा विकिरणहरु आउँछ नि, रेडियो एक्टिभ डिके हुन्छ त्यहाँनेरि। रेडियो एक्टिभ डिके हुँदाखेरि कुइदाखेरि त्यो एलिमेन्ट्सहरु कुइनु भनेको चाहिँ छुट्टिनु भन्छ है। एलिमेन्ट्सहरु जुन रेडियो एक्टिभ एलिमेन्ट्सहरु कुइनु भनेको चाहिँ तिनीहरु टुक्रा टुक्रा हुनुलाई चाहिँ कुइनु भन्छ हैन। तिनीहरु रेडियो एक्टिभ डिके हुँदाखेरि जब तिनीहरु टुक्रिन्छ नि, टुक्रिँदाखेरि रेडिएसन निक्लिन्छ, त्यहाँबाट विकिरणहरु निक्लिन्छ। हो त्यो विकिरण कसरी निक्लिन्छ, तिनीहरु किन टुक्रिन्छ भन्दा यो विक फोर्सको कारण, ठीक छ, विक फोर्सको कारण टुक्रिन्छ। त्यसपछि आउँछ स्ट्रङ फोर्स। हामीले पहिले भन्थ्यौ इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्दा सानो केही पनि हुँदैन, होइन। इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्दा नि सानो हुन्छ, तर इलेक्ट्रोन आफैमा अब त्यसलाई डिभाइड गर्न सकिँदैन। प्रोटोन भन्दा नि सानो कुराहरु हुन्छ, तिनीहरुलाई क्वार्क्स भनेर भन्छ, QUARKS, क्वार्क्स भनेर भन्छ। यो क्वार्क्सहरुले चाहिँ के गर्छ त प्रोटोनलाई बनाउने काम गर्छ र एउटा प्रोटोनमा 3 वटा क्वार्क हुन्छ है। यति बुझिराखौँ मैले, एउटा प्रोटोनमा 3 वटा क्वार्क हुन्छ र यो क्वार्कलाई होल्ड गर्नको लागि कस्तो फोर्स हुन्छ त स्ट्रङ फोर्स हुन्छ, ठीक छ। यो क्वार्कहरुको बारेमा एकदम इन्ट्रेस्टिङ प्रपर्टिजहरु छ, जस तपाईहरुले यसको बारेमा एकचोटी खोज्नु होला। क्वार्क्सको इन्ट्रेस्टिङ प्रपर्टिजहरु जस स्ट्रङ फोर्स जुन हुन्छ त्यसले चाहिँ कस्तो खालको काम गर्छ भन्दा जुन हाम्रो स्प्रिङ हुन्छ नि, जति जति स्प्रिङलाई तन्काउँछौं त्यति त्यति त्यो बीचको फोर्स बढ्दै जान्छ हैन। तपाईले स्प्रिङलाई धेरै तन्काउन खोज्नु भयो भने के हुन्छ, तपाईले तन्काउन गाह्रो हुँदै जान्छ है। अब फोर्सेसहरु त हामीले जेनरली के पढाउँछौं, जति टाढा लग्यो त्यति सजिलो हुन्छ टाढा लग्न अझै, तर स्प्रिङमा के हुन्छ, जति टाढा लग्यो त्यति अप्ठ्यारो हो। यो क्वार्क्सहरु बीच त्यस्तै खालको स्प्रिङ जस्तो फोर्स हुन्छ, त्यसलाई स्ट्रङ फोर्स भन्छ। ब्रह्माण्डमा सबसे स्ट्रङ भनेको चाहिँ स्ट्रङ फोर्स हुन्छ, सबसे स्ट्रङ फोर्स। त्यसपछि आउँछ इलेक्ट्रोम्याग्नेटिक फोर्स, त्यसपछि आउँछ विक फोर्स र लास्टली ग्रेभिटेशनल फोर्स। साइन्टिस्टहरुले अझै टाउको घुमाउँदै छन् भने अरे यार ग्रेभिटेशनल फोर्स किन यति विक छ, सबैभन्दा स्ट्रङ त यही हो, यसले त के बनाउँछ हैन। सबै विश्व ब्रह्माण्ड फर्म गर्ने यही ग्रेभिटेशनल फोर्स हो एउटा, यो नभए केही हुनै सक्दैन त, त्यसो यो किन विक छ हो। त्यस्तै यावत क्वेशन्सहरु छ हैन। र यो फोर्स भन्ने बित्तिकै के चाहियो, त्यहाँनेरि इन्टर्याक्सन हुनु पर्यो। इन्टर्याक्सन भन्छ त्यो बीच एउटा सर्टेन पेयर हुन्छ भन्ने कुरा हो हैन। र हामीले भनिहाल्यौं कुनै दुईटा मेटेरियल बडीजहरु छन् अथवा मासेसहरु छन्, तिनीहरु बीच हुने फोर्सलाई चाहिँ ग्रेभिटेसन भनेर भन्छ, ठीक छ। र ग्रेभिटी भन्ने कुरा चाहिँ कस्तो भयो त, ग्रेभिटेसनको एउटा स्पेशल केस। ग्रेभिटी भनेको ग्रेभिटेसनको एउटा स्पेशल केसलाई चाहिँ के भन्छ त
ग्रेभिटेसन भनेर भन्छ है। ठिक छ। जस्तै यदि एउटा अब्जेक्ट चाहिँ यो अर्थ भयो रे हैन, कालो अर्थ, अर्को अब्जेक्ट यो सेटेलाइट छ, यो सेटेलाइट चाहिँ अर्थ वरिपरि घुमिरहेको छ अरे है, ल इलिप्टिकल अर्बिट नै बन्यो। यो सेटेलाइट अर्थ वरिपरि के गरिरहेछ, घुमिरहेको छ। यदि यो सेटेलाइट अर्थ वरिपरि घुमिरहेको छ भने है, यो सेटेलाइट अर्थ वरिपरि घुमिरहेको छ भने अर्थले यो सेटेलाइटलाई जति फोर्सले तान्छ नि त्यो चाहिँ ग्रेभिटी हो। ग्रेभिटी भन्नु ग्रेभिटेसन भन्नु केही डिफ्रेन्स छैन हैन। ग्रेभिटी भन्नु ग्रेभिटेसन भन्नु केही डिफ्रेन्स छैन। तर कस्तो कुरा भयो भने यो मान्छे भने एउटा कमन नाउन भयो, केटाकेटी भने चाहिँ छुट्यो नि त्यहाँनिर, यहाँ पनि त्यस्तै हो। ग्रेभिटेसन भनेको चाहिँ मान्छे भने जस्तो भयो, ग्रेभिटी भनेको चाहिँ केटा र केटी भनेर छुट्याए जस्तो भयो हैन। ग्रेभिटी भनेको स्पेसल केस अफ ग्रेभिटेसन हो र जेनरली यो चाहिँ कुनै प्लानेटहरूसँग एसोसिएट गर्छौँ। प्लानेट्स और हेभनली बडिजहरूसँग जेनरली यो कुरालाई हामी एसोसिएट गर्छौँ। अर्थले कुनै अब्जेक्ट कस्तो हुनु पर्यो, ग्रेभिटी हुनको लागि लगभग अर्थको रेडियसको नजिकै हुनु पर्यो, त्यति बेला हामीले के भन्छौँ, यहाँनिर केही ग्रेभिटी छ हैन। अथवा अझै हामीले डिटेलली रूपमा कुरा गर्ने नि ग्रेभिटी भनेको चाहिँ के हो त, फोर्स अफ एट्र्याक्सन of on a body towards center of earth लाई चाहिँ के भनेर भन्छ त, ग्रेभिटी भनेर भन्छ अथवा फोर्स अफ ग्रेभिटी भनेर भन्छौँ यसलाई हामीले। ठिक छ कुरा। यसपछि अब थोरै न्युटन्स लज अफ ग्रेभिटेसनको बारेमा हेरौँ। के नियमहरू बतायो त न्युटनले, ग्रेभिटेसन सम्बन्धी के नियमहरू निकाले। न्युटन्स लज अफ ग्रेभिटेसन के रहेछ त न्युटन्स ल अफ ग्रेभिटेसन भन्दाखेरि, म नियम भन्छु जे होस् तपाईँहरूले स्टेटमेन्ट लेख्न सकिहाल्नुहुन्छ है। सपोज प्रत्येक पार्टिकल युनिभर्समा ब्रह्माण्डमा भएको प्रत्येक पार्टिकलले अर्को पार्टिकललाई एट्र्याक्ट गर्छ, यो कुरा के भयो, ग्रेभिटेसन भन्ने भयो। एभ्री पार्टिकल एट्र्याक्ट्स एभ्री अदर पार्टिकल इन द युनिभर्स बाई अ सर्टेन फोर्स विच इज कल्ड ग्रेभिटेसनल फोर्स। ठिक छ। र के रहेछ, यो ग्रेभिटेसनल फोर्सलाई मैले यसरी एफले डिनोट गरेँ। यो ग्रेभिटेसनल फोर्स चाहिँ सपोज यो एउटा मास भयो, यो अर्को मास भयो है, अघि पनि गणना गरिसक्यौँ। यसलाई हामीले यम भन्यौँ, यसलाई क्यापिटल यम भन्यौँ अरे, केही फरक परेन। यो ग्रेभिटेसनल फोर्स भनेको चाहिँ यो दुईटा मासेसहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। इट इज डिरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। र सपोज यिनीहरू बिचको डिस्टेन्स आर हो भने यो फोर्स जुन छ, यो फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर। ठिक छ। यिनीहरूको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। यदि हामीले यो दुईटा कुरालाई कम्बाइन गर्ने हो भने, कम्बाइनिङ 1 and 2, यो दुईटालाई कम्बाइन गर्यौँ भने के हुन्छ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु यम इन्टु यम डिभाइडेड बाई आर स्क्वायर। अब यो प्रोपोर्सनालिटीको सिम्बल हटाउनको लागि हामीले के युज गर्छौँ, एफ इज इक्वल्स टु, यहाँनिर एउटा कन्स्टेन्ट जी आउँछ, यम डिभाइडेड बाई आर स्क्वायर। र यो जी भन्ने कुरा जुन छ एकदम इम्पोर्टेन्ट कुरा छ हैन। यो जी भन्ने कुरा, यसलाई चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छ। र यो जुन हामीले यहाँनिर देखायौँ नि यो कुरा, यो भनेको चाहिँ हाम्रो के भयो त, युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर भयो। ठिक छ। यसलाई चाहिँ युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर भनिन्छ। ठिक छ। युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्ने कुरा आइरहेछ यहाँनिर। र यो ग्रेभिटेसनल कन्स्ट्यान्ट जी को भ्यालु चाहिँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर केजी पर केजी स्क्वायर भनौँ न, यस्तो भनिन्छ।
ठिक छ कुरा, यो भयो जी को भ्यालु भयो है यो। यसपछि हाम्रो कुरा यहाँनिर के आउँछ भने सपोज एउटा हाम्रो यहाँसँग यहाँनिर अर्थ छ, यहाँनिर एउटा सर्टेन अर्थ छ, एउटा मास सपोज गरौँ कहाँ छ त, यसको सर्फेसमा छ है। यसलाई अलिकति ठुलो बनाएर हेरौँ। सपोज यो हाम्रो अर्थ भयो र यहाँनिर एउटा मान्छे उभिरहेछ भनेर सोचौँ होइन, मान्छे उभिरहेछ, यो मान्छे छ यहाँनिर। अब अर्थको मास छ एउटा सर्टेन, अर्थको मास भनेको कति हुन्छ त भन्दा यहाँनिर 5.98 × 10⁻²4, कुनै कुनै बेला 6 × 10⁻24 पनि दिइरहेको हुन्छ, केजिज भयो। सपोज यो मान्छेको वेट चाहिँ 10 केजी रहेछ अरे, एकदम दुब्लो पातलो मान्छे है। रेडियस अफ अर्थ भनेको चाहिँ कति हुन्छ भन्दा 6.38 × 10⁻6 मिटर्स भनेर लेखिरहेको हुन्छ है। यही कुराहरू छ। अब सपोज यसमा कति फोर्स लाग्छ भनेर भेट्दाखेरि के गर्न सक्छौँ भन्दा यसको सेन्टर र यो सेन्टर बिचको डिस्टेन्स भेटिन्छ। तर जेनरली हेर्नुहोस् त अर्थको रेडियस 6400 किलोमिटर छ। 6400 किलोमिटर भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 6400 किलोमिटर। अब त्यो मान्छेको डिस्टेन्स यहाँ उसकोदेखि यो सर्फेससम्मको डिस्टेन्स होला 1 मिटर। अब 64 यहाँनिर 3वटा 0 भनेपछि 64 लाख किलोमिटर र त्यसमा 1 मिटर जोड्यो भने के नै असर गर्ला र। जेनरली यदि अब्जेक्ट्सहरू अर्थकै सर्फेसमा छन् भने है, अर्थकै सर्फेसमा छन् भने हामीले अर्थको रेडियस मात्रै लिएर काम गर्छौँ जेनरली है, अर्थको रेडियस मात्रै लिएर काम गर्छौँ। यदि कुनै पनि अब्जेक्ट ठ्याक्कै के छ त अर्थको सर्फेसमा बसिरहेको छ भने है। यति बेला फोर्स अब कति हुन्छ होला क्यालकुलेसन गरौँ। फोर्स इज इक्वल्स टु जी यहाँनिर m/r² हुन्छ। अब जी भनेको कति छ 6.67 × 10⁻11 × 5.98 × 10⁻24। मैले सुरुमा स्मल एम लेखेको छु, यसमा चाहिँ यो अर्थको मास हो। यतापट्टि 10 छ र यहाँनिर कति छ त रेडियस भन्दा 6.38 × 10⁻6 को स्क्वायर भनेर छ। यहाँनिर क्यालकुलेसन गर्दाखेरि के हुँदो रहेछ 98 न्युटन आउँदो रहेछ। त्यसैले यदि 10 केजीको मान्छे छ भने के रहेछ त, यदि 10 केजीको मान्छे छ भने त्यसलाई लाग्ने फोर्स भनेको चाहिँ 98 न्युटन रहेछ। ठिक छ, 10 केजीको मान्छेलाई चाहिँ 98 न्युटनको फोर्स लाग्दो रहेछ है, यो कुरा बुझियो। त्यसपछि अर्को आउँछ अब यहाँनिर थोरै हाम्रो स्पेसल फिचर्स, ग्राभिटी र ग्राभिटेसनको केही स्पेसल फिचर्सहरू छ, त्यो कुराहरू बारे थोरै डिस्कसन गरौँ। के छ त स्पेसल फिचर्सहरू? स्पेसल फिचर्स, स्पेसल फिचर्स त केही पनि होइन, त्यही पनि जस पहिलो फिचर भनेको के हो? पहिलो फिचर भनेको चाहिँ एक्सन रियाक्सन पेयरको रूपमा आउँछ। एक्सन एन्ड रियाक्सन पेयरको रूपमा आउँछ। यहाँनिर कुनै पनि दुईटा बडिजहरू छ, यसलाई बुझौँ, दुईटा बडिजहरू छ, एउटाले एउटामा एक्सन दिन्छ भने अभियसली अर्कोले यसलाई रियाक्सन दिन्छ हैन। यो एक्सन भयो, यसलाई मैले एक्सनलाई ए लेखेँ भने अब यतापट्टि के आउँछ त रियाक्सन भनेर पनि आउँछ। एउटाले आफूतिर तान्छ भने अर्कोले नि फेरि तैँले मात्रै मलाई तान्ने भनेर रियाक्सन फोर्स पनि आइहाल्छ यहाँनिर है। एक्सन र रियाक्सनको पेयरमा एक्ट हुन्छ। ठिक छ, अपोजिट डिरेक्सनमा हुने काम गर्छ। त्यसै गरी दोस्रो स्पेसल फिचर्स अफ ग्राभिटेसनल फोर्सको बारेमा हामी लेख्दैछौँ है। के छ दोस्रो स्पेसल फिचर भनेको डज नट डिपेन्ड अन मिडियम बिट्विन देम। कुनै दुईटा बडीहरू बिच सर्टेन एउटा केही कुरा मिडियमहरू राख्दियौँ भने ग्राभिटेसनल फोर्सले त्यसलाई असर गर्दैन। एकदम रमाइलो कुरा छ नि सोच्दा नि। हेर्नुहोस् त, अरू कुराहरूमा एफेक्ट गर्छ। इलेक्ट्रोम्याग्नेटिक फोर्समा तपाईँले बिचमा केही राखिदिनु भयो भने नि त्यसले के गरिदिन्छ त घटाइदिन्छ। सायद इलेक्ट्रिसिटीको च्याप्टर्सहरूमा हामी स्टडी गर्छौँ यसको बारेमा। तपाईँले दुईटा इलेक्ट्रोनलाई हावामा राख्नुहोस्, तिनीहरूको फोर्स मेजर गर्नुहोस्, तिनीहरूलाई पानीमा राख्नुहोस् मेजर गर्नुहोस्, मर्करीमा राख्नुहोस् मेजर गर्नुहोस्, हनीमा राखेर मेजर गर्नुहोस्, के हुन्छ फोर्सेसहरूमा डिफ्रेन्स भेट्नुहुन्छ तपाईँले। त्यति बेला मिडियमले असर गर्छ, तर ग्राभिटीमा त्यो कुराहरूले असर गर्दैन। त्यसै गरी
के हुन्छ भने ग्रेभिटेसनल फोर्स अलिकति एकलगाँटे हुन्छ है। सपोज यहाँनिर मैले दुईवटा बडिजहरू राखेको छु, यहाँनिर मैले त्यस्तो बडी राखेँ नि, यसले यो दुईवटा बडीहरू बिचको फोर्सलाई चेन्ज गर्न सक्दैन। ठिक छ, कुनै अर्को बडी छ भने यो दुईवटा बडी बिचको जुन फोर्स हुन्छ नि, यो फोर्सलाई यसले के गर्न सक्दैन त, चेन्ज गर्न सक्दैन। यहाँ होस्, यहाँ होस्, यहाँ होस्, यहाँ होस्, यहाँ होस्, उसलाई मतलब हुँदैन। उसलाई सिर्फ होइन मैले यो बडीमा कति फोर्स लगाइरहेको छु भन्ने कुरामा ऊ चाहिँ हेरिरहेको हुन्छ है। डज नट डिपेन्ड अन प्रेजेन्स और एब्सेन्स अफ अदर बडिज, अरू बडिजको प्रेजेन्स और एब्सेन्समा डिपेन्ड गर्दैन। र लाइट बडिजहरू बिचको ग्रेभिटेसनल फोर्स एकदमै विक हुन्छ है। लाइट बडिज अथवा ग्रेभिटेसनल फोर्स आफैमा के छ त, एकदमै विक फोर्स हो। जस्तै तपाईँहरूले देख्नुहुन्छ होला अर्थको सर्फेस छ, अर्थको सर्फेसमा तपाईँले एउटा के राख्नुभयो, म्याग्नेटिक बल राख्नुभयो अथवा के एउटा म्याग्नेटको एट्र्याक्ट गर्न सक्ने कुरा राख्नु। त्यो अब्जेक्टलाई त के हुन्छ, अर्थको टोटल ग्रेभिटीले आफूतिर तानिरहेको हुन्छ नि, तर एउटा सानो चुम्बकले त्यसलाई तान्नु भने त्यो आफै माथि आइपुग्छ। भने हाम्रो ग्रेभिटेसनल फोर्स कति धेरै विक छ होला भन्ने कुरा त्यहाँबाट हामीले भेट्न सक्छौँ। ठिक छ, ग्रेभिटेसनल फोर्स आफैमा एकदमै धेरै विक छ। अब न्युटन्सको ल अफ ग्रेभिटेसनलाई सपोर्ट गर्ने कुराहरू के छ होला त भन्दा, पहिलो इक्जाम्पल भनेको त हामी जुन पृथ्वीमा अडिरहेको छौँ त्यो अडिनुको मेन कारणै के हो त, न्युटन्स ल अफ ग्रेभिटेसन। न्युटन्स ल अफ ग्रेभिटेसन होइन, जे होस् उसले दिएको नियमअनुसार त्यसलाई सही एक्सप्लेनेसन गर्न सकिन्छ। ग्रेभिटी त न्युटन हुनुभन्दा अगाडि पनि थियो नि त, तर एक्सप्लेन त गर्न नसके। तर जे होस् न्युटन्सको ल चाहिँ सपोज म किन पृथ्वीमा अडिरहेको छु भन्ने कुरालाई उसले एक्सप्लेन गर्न सक्छ। त्यसै गरी यो सन भयो भने यसको वरिपरि सपोज अर्थ घुम्न सक्छ भने, यसको वरिपरि के गर्न सक्छ त, अर्थ घुम्न सक्छ भने किन घुम्न सक्छ त भन्ने कुरा पनि एक्सप्लेन गर्छ। यो अर्थ किन सूर्यमा झर्दैन भन्ने कुरा पनि एक्सप्लेन गर्न सक्छ। त्यसै गरी चन्द्रमाहरूको कारण जुन छालहरू आउँछ, टाइड्स भन्छ त्यसलाई है, समुद्रहरूमा छालहरू आउँछ। फुलमुन हुँदाखेरि धेरै छाल आउँछ, ठुल्ठुलो, धेरै भन्दा पनि ठुल्ठुलो छालहरू निक्लिन्छ। र न्युमुन होइन, न्युमुन हुँदाखेरि चाहिँ पूर्णिमा र औँसीको रातमा जे होस् अब बेग्ला बेग्लै टाइड्सहरूको लेभल हुन्छ होइन। पूर्णिमा भन्छ फुलमुन, फुलमुनमा के हुन्छ, टाइडहरू एकदमै हाई हुन्छ है। र औँसीको रात कस्तो हुन्छ त, टाइडहरू अलिकति लो हुन जान्छ है। त्यो कुराहरू पनि उसले एक्सप्लेन गर्न सक्छ होइन। र समुद्रमा जुन टाइड्सहरू नि आउँछ नि, त्यो किन आउँछ भन्ने कुरा पनि एक्सप्लेन गर्न सक्छ न्युटन्स ल अफ ग्रेभिटेसनले होइन। त्यसै गरी लुनार इक्लिप्स हुने होइन, चन्द्रग्रहण, सूर्यग्रहणहरू कसरी हुन्छ भन्दा पनि त्यो कुरा पनि एक्सप्लेन त गर्न सक्दैन, किनभने न्युटन्स ल अफ ग्रेभिटेसनले लाइटसँग खेल्दैन। त्यो कन्सेप्ट लाइटमा आउँछ, तर कुन कुन बेला हुनसक्छ होइन, कुन कुन बेला चाहिँ लुनार इक्लिप्स र सोलर इक्लिप्स हुन्छ, त्यो कुराहरू उसले एक्सप्लेन गर्न सक्छ। ठिक छ, यो कुराहरू उसले मजाले सबै कुराहरू एक्सप्लेन गर्न सक्छ। त्यसैले न्युटन्स ल अफ ग्रेभिटेसनको आफ्नो छुट्टै एउटा रमाइलो भूमिका छ होइन। के कुराहरू कस्तो कुराहरू भन्ने यहाँनिर सबै कुराहरू हामीले हेर्न सक्छौँ है। यसपछि एउटा सानो एउटा कन्सेप्ट हेरौँ, के छ भन्दा मास र वेट भनेको के हो भन्ने कन्सेप्ट हेरौँ है। मास र वेट के हो त, मास र वेट भनेको भन्दा, मास भनेको यसको बारे हामी डिटेल स्टडी गर्छौँ। मास भनेको के हो, क्वान्टिटी अफ म्याटर, क्वान्टिटी अफ म्याटरलाई मास भन्छ। यो भनेको वेट भनेको चाहिँ फोर्स अफ ग्रेभिटी अन ए बडी, फोर्स अफ ग्रेभिटी अन ए बडीलाई चाहिँ के भनिन्छ त, वेट भनिन्छ। कुनै पनि अब्जेक्टलाई पृथ्वीले कति फोर्सले तान्छ भन्नु नै के हो त, अथवा कुनै एउटा अब्जेक्टले उसको सेन्टरतिर कति फोर्सले तान्छ भन्नु नै वेट हुन जान्छ। मास भनेको चाहिँ त्यहाँनिर कति म्याटर प्रेजेन्ट छ होइन भन्ने कुरामा डिपेन्ड गर्छ। दोस्रो भनेको मेजर अफ इनर्सिया। सायद हामीले यो कुराहरू न्युटन्स ल अफ मोसन पढ्दा पनि स्टडी गराएको थियौँ। मेजर अफ इनर्सिया, मासले इनर्सियाको पनि मेजरमेन्ट गर्छ। एकैछिनपछि एकदमै इन्ट्रेस्टिङ टपिक आउन लागिरहेछ है। इनर्सियल मास, ग्रेभिटेसनल मासहरूको बारे हामी स्टडी गर्छौँ। लास्टै नै इन्ट्रेस्टिङ टपिक छ त्यो पनि है। मेजर अफ इनर्सिया, इनर्सिया भनेको के हो,
कुनै पनि अब्जेक्ट जुन पोजिसनमा छ त्यही पोजिसनमा रहिरहन खोज्छ जहिले पनि हैन। आफू जस्तो छ त्यस्तै रहन खोज्छ। म यता हिँड्दिनँ, म उता हिँड्दिनँ, ऊ बसिरहेछ नि बसिरहनै चाहन्छ हैन। हामी जस्तो छौँ त्यस्तै हुन्छ मासको प्रपर्टी। त्यही ठाउँमा बसिरहेछ नि किन उठ्ने जस्तो लाग्छ, सबै कुरा त्यही होस्। अब युनिफर्म मोसनमा छ भने ऊ मोसनमा हिँडिरहेको छ भने के हुन्छ, ऊ मोसनमै रहिरहन चाहन्छ, चेन्ज गर्न चाहँदैन। र जति ठुलो मास हुन्छ, जति धेरै मास हुन्छ त्यसमा उति नै इनर्सिया हुन्छ। जति मोटो मान्छे उसलाई त्यति नै अल्छी लाग्छ नि, जति दुब्लो मान्छे सायद उसलाई हिँडडुल गर्न मन लाग्ला। ठिक छ, मेजर अफ इनर्सिया भनेपछि जति ठुलो मास त्यति नै धेरै के हुन्छ त, इनर्सिया हुन्छ। जति सानो मास त्यति नै थोरै के हुन्छ, इनर्सिया हुन्छ। थोरै मासको भेलोसिटी चेन्ज गर्नु पर्यो अथवा उसको मोसनमा चेन्ज ल्याउनु पर्यो भने पनि सजिलैसँग चेन्ज ल्याउन सकिन्छ। उसलाई रेस्टमा ल्याउनु पर्यो भने पनि रेस्टमा ल्याउन सकिन्छ। रेस्टमा भएको कुरालाई मोसनमा ल्याउनु पर्यो भने पनि सजिलै ल्याउन सकिन्छ इफ मास इज स्मल, किनभने स्मल मास भइसकेपछि त्यसमा इनर्सिया पनि कम हुन्छ। वेटले के मेजर गर्छ, मेजर अफ ग्राभिटी। ग्राभिटीको मेजरमेन्ट गर्नु भनेको के हो, कुनै पनि अब्जेक्टमा कति फोर्स लागिरहेछ कुनै अर्को अब्जेक्टको कारण हो, त्यो कुरा ग्राभिटीको मेजरमेन्ट हो हैन। उसले चाहिँ कति फोर्स लागिरहेछ भन्ने कुरा मेजरमेन्ट गर्छ। त्यसै गरी कन्स्ट्यान्ट हुन्छ यो। अब यहाँनिर एउटा यस्तो कुरा भने मैले जुन आफैमा थोरै गल्ती हुनसक्छ कहिलेकाहीँ, तर जेनरल केसेसको लागि कन्स्ट्यान्ट हुन्छ मास एभ्रिवेयर। तर एकदम तपाईँले हाई भेलोसिटी जुन हाम्रो लाइटको भेलोसिटी छ, लाइटको भेलोसिटी छ, त्यो भेलोसिटीको नजिक नजिक तपाईँले जानुभयो भने, लाइटको भेलोसिटीको नजिक नजिक पुग्नु भयो भने त्यति बेला तपाईँको मास चाहिँ डिक्रिज हुन जान्छ अथवा इन्क्रिज हुन जान्छ। यो फर्मुलाले चेक गर्नु होला। m = m0 √1 - v² c² ले चेक गर्नुहोस् भनेपछि इन्क्रिज हुने रहेछ है। तपाईँको रिफरेन्स फ्रेम अनुसार डिपेन्ड गर्छ। तर जेनरल केसेसहरूमा के बुझ्नु, मास इज अलवेज कन्स्ट्यान्ट भन्ने कुरा हुन्छ र इट इज नट कन्स्ट्यान्ट। वेट भनेको कन्स्ट्यान्ट हुँदैन। सपोज तपाईँको वेट पृथ्वीमा 120 केजी छ, 120 न्युटन छ भने तपाईँको वेट चन्द्रमामा जानुभयो भने 20 न्युटन मात्रै हुन्छ, किनभने चन्द्रमाले तपाईँलाई तान्ने फोर्स कम हुन्छ अर्थभन्दा हैन। त्यही भएर कन्स्ट्यान्ट हुँदैन भन्ने कुरा हो। अब मास भनेको एउटा स्केलर क्वान्टिटी हो। मास के हो, स्केलर क्वान्टिटी हो र वेट भनेको एउटा वेक्टर क्वान्टिटी हो हैन। वेटको चाहिँ डिरेक्सनमा डिपेन्ड हुन्छ। मास जुनै डिरेक्सनमा गयो नि उसलाई मतलब छैन, ऊ कुनै कुरामा पनि डिपेन्ड हुँदैन हैन। र यो वेट चाहिँ वेक्टर हो, डिपेन्ड हुन्छ। सपोज तपाईँ अर्थ तल खसिराख्नु भएको छ भने तपाईँको वेट कम्ती हुन्छ र यदि तपाईँ माथितिर गइराख्नु भएको छ भने तपाईँको वेट बेसी हुन्छ। यो रिजल्टेन्ट वेटहरूको कुरामा आउँछ होला सायद पछितिर है। र यसलाई एउटा फिजिकल ब्यालेन्स हैन, हामीले बिम ब्यालेन्सहरू भन्छौँ नि, फिजिकल ब्यालेन्सले मेजर गरिरहेको हुन्छ र यसलाई एउटा स्प्रिङ ब्यालेन्सले के गरेर हुन्छ, मेजर गरिरहेको हुन्छ। ठिक छ, स्प्रिङ ब्यालेन्सले मेजर गरेर हुन्छ, यसलाई एउटा फिजिकल ब्यालेन्सले मेजर गरिरहेको हुन्छ है। र यहाँसम्म आज हामीले के हेऱ्यौँ भन्दाखेरि ग्राभिटी भनेको के हो, ग्राभिटेसन भनेको के हो, थोरै हिस्ट्रीको बारे पनि कुरा गऱ्यौँ हामीले के रहेछ भनेर। न्युटन्स ल अफ ग्राभिटेसनको बारे पनि स्टडी गऱ्यौँ हामीले। त्यसै गरी ग्राभिटेसनल फोर्सको फिचर्सहरूको बारेमा स्टडी गऱ्यौँ हैन। के फिचर्सहरू रहेछ, यसले एक्सपेरिमेन्टली कसरी भेरिफाई गरेको छ र यसको केही स्पेसल फिचर्सहरू, वेट एन्ड मासको पनि कुराहरू हेऱ्यौँ हामीले थोरै। यहाँसम्म तपाईँहरूले केही प्रब्लम छ भने हामीलाई क्वेसन गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। र यसपछि हामीले अब एक्सेलरेसन ड्यु टु ग्राभिटी हुँदै यसको थोरै कुराहरू गर्छौँ हैन। एक्सेलरेसन ड्यु टु ग्राभिटीबाट सुरु गर्छौँ अर्को भिडियो चाहिँ। थ्याङ्क यू फर वाचिङ।